नोएल भाइलाई म अनुरोध गर्न पर्यो, तपाईले 359 सङ नम्बर तपाईले यो याद गरिराख्नु होला। हामी सेवाको अन्तमा हामी सबैजना मिलेर गाउनेछौँ। 359 नम्बर यसको कोरस म हुँ रितो भाडो खुस्रो माटोले बनेको, कुटीपिटी काटी छाटी तपाईको इच्छा अनुसारको भाडो मलाई बनाउनुहोस्। यो भजन हामी अन्तमा सबैजना मिलेर गाउनेछौँ र नोएल भाइलाई म अहिले नै अनुरोध गर्छु, तपाई भजन सकेपछि हामीलाई भजन यो गीत गाउनमा अगुवाई गर्नुहोला। अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, फेरि तपाईको बीचमा म यसरी आउन सके र मण्डलीका गुरुबालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो वचनको अभिवार दिनुभयो र आज हामीहरू यो कोरोना भाइरसको बारेमा कुरा गर्ने छैनौँ। हामीले धेरै कुरा गरिसक्यौँ कोरोना भाइरस 1 प्रान्तबाट सुरुवात भएको भनेर, अनि यसको यो सारा विश्वभरमा फैलिरहेको छ भनेर, अनि हामीले आज हामी कुरा गर्ने छैनौँ। अनि हामीलाई यसबारे हाम्रो मोबाइल रिङटोनहरूमा पनि आइराखेको छ, अन्य कुराहरूबाट पनि आइराखेको छ, अनि टिभी टेलिभिजनहरूतिर पनि यो प्रशस्त रूपमा छ। र मलाई लाग्छ हामीले यसको विरुद्ध चाहिँ दुईवटा प्रार्थना चाहिँ एकदमै, मैले अस्ति पनि हजुरलाई भनिराखेको थिएँ, दुईवटा प्रार्थना विषय चाहिँ गरिराख्नुपर्छ। एउटा प्रार्थना विषय चाहिँ यसको अन्त्य चाँडोभन्दा चाँडो भएको होस्, अनि दोस्रो प्रार्थना चाहिँ यसको विरुद्धमा जुन खोपहरू तयार हुँदैछ अहिले विभिन्न राष्ट्रले, स्वास्थ्य विभागले, स्वास्थ्य सङ्घले, अनि यो कुरा जुन तयारी गर्दैछ त्यो चाँडोभन्दा चाँडो तयार भएको होस्। यसको अन्त्य भए तापनि हामीलाई यसको खोप चाहिँ चाहिन्छ, किनभने पछि यो फर्केर पनि आउन सक्छ। र यदि हामीसँग खोप उपलब्ध छ भने हामी यो माथि हामी विजय प्राप्त गर्न सक्छौँ। र यस कारणले गर्दाखेरि संसारका सबै स्वास्थ्य कर्मीहरूलाई, विशेष गरिकन यो विज्ञानलाई, स्वास्थ्य विभाग विज्ञानहरूलाई परमेश्वरले विशेष ज्ञान बुद्धि दिउन् भनेर हामी प्रार्थना गर्न सक्छौँ। अनि अर्को चाहिँ यसको अन्त्य चाँडोभन्दा चाँडो भएको होस् भनेर। र आज म तपाईँहरूलाई एउटा कथा भन्न चाहन्छु। यो कथा चाहिँ तपाईँको कुनै कल्पनामा आधारित कथा होइन, तर सत्य रूपमा घटेको घटना, बाइबलमा लेखिएको कथा घटना म तपाईँलाई बताउन चाहन्छु। र यो कथा तपाईँले धेरै पटक सुनिसक्नु भएको छ, अनि तपाईँहरू कतिजना सन्डे स्कुलबाट पनि आउनुभएको छ, तपाईँले बाल सङ्गतिमा पनि यो कथा सुनिसक्नु भएको छ, र तपाईँले अरू बेला पनि अरू समयमा पनि तपाईँले यो कथा सुन्नुभएको छ। यसबारे धेरैवटा वचनहरू सुनिसक्नु भएको छ। र आज बाइबलको एउटा क्यारेक्टर, एउटा बाइबलको एउटा पात्र जसलाई एकदमै हामीले धेरैवटा पात्रहरूमध्येमा पहिलो पङ्क्तितिर हामी राख्न सक्छौँ। त्यो पात्रको बारेमा म तपाईँलाई केही कुरो जानकारी दिन चाहन्छु, अनि त्यसबाट परमेश्वर तपाईँ र मसँग कसरी बोल्न चाहनुहुन्छ आजको दिनमा। यो वचन मेरो लागि हो, अनि यो वचन जतिजना यो अनलाइनमा जोड्नु भएको छ तपाईँहरूको लागि हो। र यो वचन, यो व्यक्ति, म भन्छु हिरो। हामीले के भन्छौँ भनेदेखिलाई सिनेमाको हिरोको कुराहरू गर्छौँ। वास्तवमा सिनेमाको हिरो हामी भने तापनि वास्तवमा उनीहरू एउटा एक्टर मात्रै हो, उनीहरूले एक्टिङ गर्छन्, तर वास्तविक हिरो चाहिँ अर्कै हुन्छ। र त वास्तविक हिरोको बारेमा म तपाईँलाई बताउन लागेको छु। त्यो व्यक्ति अरू कोही नभएर मूसाको बारेमा म तपाईँलाई बताउन लागेको छु। मूसाको जन्मकालबारे अनि बाल्यकालबारे म त्यति धेरै कुरा गर्दिनँ, तर म के कुरा गर्छु भनेदेखिलाई मूसाको पहिलो 40 वर्ष एउटा दासत्व जीवनदेखि दरबारसम्म, एउटा ठुलो रोयल प्यालेससम्म, त्यसपछि रोयल प्यालेसबाट एउटा दरबारबाट फेरि एउटा उजाड स्थानसम्म, अनि उजाड स्थानबाट फेरि परमेश्वरको सेवकाई 40 वर्ष। मूसाको जीवनलाई हामीले यो 3वटा भागमा विभाजन गर्न सक्छौँ, सजिलोसँग छ। पहिलो 40 वर्ष दासत्वको जीवनदेखि दरबारसम्म, राजदरबारसम्म, त्यसपछि राजदरबारदेखि फेरि उजाड स्थानसम्म, उजाड स्थानबाट फेरि परमेश्वरको सेवकाई। र यो जुन चाहिँ कथा छ, म के भन्न चाहन्छु भनेदेखिलाई तपाईँले जतिजना आमाहरूले खास गरेर आफ्नो छोराछोरीलाई कथा भन्नुहुन्छ, यो कथा पनि तपाईँले सूचीमा राख्नुहोस्।
यो कथा पनि तपाईले आफ्नो छोराछोरीलाई कथा भन्दाखेरि यो कथा पनि सूचीमा राख्नुहोस्। एकदमै के अरे बालबच्चाले ध्यान दिएर सुन्ने कथा हो। अनि यदि सानोमै यो कथा सुनेको छ भने ठुलो भएपछि राम्रोसँग चाहिँ बुझ्नेछ। र यसकारणले गर्दाखेरि यो कथा तपाईले आमा दिदीबहिनीले यदि तपाईले आफ्नो छोराछोरीलाई कथा भन्ने गरेको छ भने तपाईले यसलाई पनि सूचीमा राख्नुहोस्। र मैले भनिहालेँ मोसाको जीवनलाई 3 भागमा विभाजन गर्न सकिन्छ। म अहिले तपाईहरुको बीचमा यो मोसाको पहिलो 40 वर्षको अवधि समय उनले के गरे त्यसबारेमा म तपाईलाई संक्षिप्तमा केही कुराहरू गर्नेछु। र तपाईले प्रस्थानको पुस्तक एकदम सजिलो छ, उत्पत्तिदेखि प्रस्थान हैन, बाइबलको पहिलो पुस्तक उत्पत्ति, त्यसपछि प्रस्थान, जेनेसिस, एक्सोडस, अनि यो जुन चाहिँ सजिलोसँग छ। तपाईले धेरै बाइबल पनि पढाइराख्नु पर्छ। तपाईले एक्सोडस यो के अरे प्रस्थानको पुस्तक 1 अध्यायबाट पढ्न सुरु गर्नुहोस्। तपाई यति उत्तेजित हुनुहुन्छ मानौ त्यो कथालाई तपाईले बारम्बार पढौं जस्तो लाग्छ। अनि कसैले भने पनि त्यो सुनौ लाग्दै त्यस्तो खाली कथा छ त्यहाँनिर। र एकदमै यो कथाबाट म एकदम मोटिभेटेड भएको छु। एकदमै यसबाट म एकदमै यो कथाबाट म प्रभावित भएको छु। र प्रस्थान 2:10 मा मोसा राजकुमार भएको कुरा हामी देख्दछौँ। प्रस्थान 2:10 मा तपाईले हेर्नुभयो भने अनुसार मोसाले फारोको राजाको छोरी फारो राजाको छोरी थिइन् र फारोको छोरीले नै मोसालाई एडप्ट गरेको। मोसा चाहिँ वास्तवमा एउटा हिब्रू जाति थियो। अनि मिस्री राजाको छोरीले उनलाई चाहिँ एडप्ट गरेको अथवा धर्मपुत्रको रूपमा राखेको छोरो भयो। अब त्यसो त फारो राजाको नाति। र यो साइनो जुन चाहिँ छोरो र नातिको साइनोले एउटा राजदरबारमा जब पाउँछ, यो नाताको उपाधि पाउँछ र यो पाउने लगत्तै उसलाई के हुन्छ भनेदेखिलाई ऊ राजकुमारको रूपमा गनिन्छ। र यस कारणले गर्दाखेरि प्रस्थान 2:10 मा पढ्नुहोस्। अनि मोसाले फारोको राजदरबारमा उसले राजकुमारको एउटा प्रिन्स राजकुमारको उपाधि पाएको हामी देख्छौँ। यद्यपि त्यो कुरो त्यहाँ स्पष्ट रूपमा लेखिएको छैन, तर त्यो पढेर तपाईको निष्कर्षमा पुग्न चाहिँ यही हुन्छ कि उन चाहिँ एउटा राजकुमारको रूपमा उन चाहिँ त्यहाँनिर उसले त्यो उपाधि पाएको अथवा राजकुमारको रूपमा ऊ त्यहाँनिर बढ्न लागेको कुराहरू हामी देख्छौँ। अनि राजदरबारमा छँदाखेरि मोसाले के कुरा गरे त है? राजकुमार दरबारमा छँदाखेरि अथवा मोसा दरबारमा छँदाखेरि उनले के कुरा गरे त? पहिलो त वर्तमान राजकुमार भविष्यको राजा हुनु हो। अब राजकुमार जुन चाहिँ वर्तमान राजकुमार छ तर भविष्यको ऊ चाहिँ राजकुमार हो। र यसै कारण निश्चित रूपले उसलाई उच्चतर शिक्षाहरू प्रदान गरियो भन्ने कुरामा कुनै शङ्का छैन। उनलाई एकदमै उच्च शिक्षाहरू दियो। सायद प्राइमेरी सेक्सनबाट नै यसरी सेकेन्डरी, त्यसपछि हायर सेकेन्डरी, त्यसपछि कलेज, युनिभर्सिटी, अनि एउटा राम्रो शिक्षा उसलाई प्रदान गर्यो। किनकि ऊ भविष्यमा राजा हुनेछ। राजकुमारको के अरे फारोको नाति राजकुमार, फारोको छोरीको छोरा राजकुमार, अनि राजकुमार अहिलेको वर्तमान राजकुमार भन्नु नै भविष्यको राजा हो। र यस कारणले गर्दाखेरि उनलाई उच्चतर शिक्षाहरू दियो। त्यसपछि ऊ बेलामा शैक्षिक प्रणाली अहिले जस्तो थिएन। एउटा राजकुमारले पाउनुपर्ने, प्राप्त गर्नुपर्ने शिक्षा उसले पायो भन्ने कुरामा हाम्रो कुनै दुविधा रहँदैन। भविष्यमा गएर देशको बागडोर, देशलाई सम्हाल्नु पर्ने सो बारेमा मोसाले, मलाई लाग्छ पोलिटिकल साइन्स अहिले हामी भन्छौँ राजनीति शास्त्र भन्छौँ, यसको ज्ञान पनि उनले हासिल गरे। अनि अरू राजकुमारसित कसरी कुराकानी गर्ने एउटा शिष्टाचारको कुरा पनि उनले सिके। जस्तै अरू राजाहरूसँग, राजकुमारहरूसँग अनि राजघरानासँग कसरी कुराहरू गर्नुपर्ने, यो एउटा त्यहाँनिर एउटा शिष्टाचारको कुराहरू आउँछ। यो पनि उनले सिके भन्ने कुरामा म एकदमै विश्वस्त छु। अनि यति मात्र होइन, ऊ एउटा निपुण योद्धा बन्नको निम्ति पनि युद्ध कौशलताको तालिमहरू दियो। एकदमै युद्ध कसरी गर्नुपर्ने हैन, आफ्नो शत्रुहरूको विरुद्ध हामी कसरी युद्ध लड्नुपर्ने, यस बारेमा पनि उनलाई एकदमै पूर्ण रूपले उनलाई चाहिँ तालिमहरू दियो। अनि धनु र काँड कसरी चलाउनु पर्ने, अनि तलवार कसरी चलाउनु पर्ने, आफ्नो शत्रुमाथि कसरी आक्रमण गर्नुपर्ने,
यी सबै कुराहरू विशेष तौरले मोसालाई चाहिँ के गर्यो त ट्रेनिङहरू दिइयो। अनि त्यसपछि चाहिँ आफ्नो जीवधनको सुरक्षा गर्नको निमित्त सायद मेरो विचारमा अहिलेको भाषामा भनेर जुडो, कराटे, मार्सल आर्ट यी सबै कुरोको तालिम पनि दिइयो। किनभने राजकुमारलाई अक्सर आक्रमण गर्ने दाउत रहन्छ, त्यहाँनिर त्यो सम्भावना रहन्छ र यस कारणले गर्दाखेरि आफ्नो जीवधनलाई कसरी सुरक्षा गर्ने भनेर उसले मैले भनिहालेँ जुडो, कराटे भयो, त्यसपछि मार्सल आर्टको कुराहरू भयो, यी सबै कुराहरूबाट उनलाई सुसज्जित गराइयो। कुल मिलाएर भन्नुपर्दाखेरि, समग्रमा भन्नुपर्दाखेरि मोसाले आफ्नो 40 वर्षको अवधिमा फारोको दरबारमा रहेर एउटा राजकुमारले पाउनुपर्ने उच्चतर शिक्षा, एडभान्स एजुकेसन अनि अत्याधिक युद्ध कौशलता, एडभान्स यो के अरे कसरी फाइट गर्ने भनेर त्यस प्रकारको ट्रेनिङ अनि अरू कलाका कुराहरू उसले एकदमै त्यो कुरामा सुसज्जित भयो। र सबै तालिमहरू सकिएपछि दीक्षान्त समारोह हुन्छ। र मैले पनि 1991 सालमा मैले जब बिए सकिएँ, बिएको अध्ययन सकिएपछि मेरो पनि दीक्षान्त समारोह भयो। र त्यसरी नै मोसाको पनि आफ्नो शिक्षा सबै कुरा सकिसकेपछि दीक्षान्त समारोह भयो भन्ने कुरामा म आकलन गर्न सक्छु। र दीक्षान्त समारोह एकदमै रमाइलो हुन्छ अनि ग्रेजुएसन भन्छौँ र यो एउटा ठुलो सेरिमनी हुन्छ र यसबाट उसलाई त्यो सबै कुरो ल बाबु आजबाट तिमी चाहिँ पुरा तालिम प्राप्त केटो भयो भनेर उसलाई चाहिँ त्यस प्रकारको एउटा डिक्लेरेसन घोषणा गरिन्छ। त्यसपछि साधारणतया हामीहरू आफ्नो हातमा डिग्री भएपछि हामी यताउति कामको लागि भौतारिन्छौँ होइन। अब मैले काम गर्नुपर्छ, अब मैले करियर सुरु गर्नुपर्छ भनेर हामी यताउति दौडधुप गर्न लाग्छौँ। ठिक त्यसरी नै मोसा पनि यी सबै कुराबाट ग्रेजुएसन भइसकेपछि ऊ पनि अब मैले पाएको शिक्षाहरू कार्यान्वयन गर्नुपर्छ, अब मैले पाएको शिक्षाहरूलाई चाहिँ मैले चाहिँ के गर्नुपर्छ, इम्प्लिमेन्ट गर्नुपर्छ भनेर ऊ यताउति दौडधुप गर्न थालेको कुराहरू हामी देख्छौँ। तपाईँले प्रस्थान 2 को 11-12 पढ्नुहोस्। त्यहाँनिर पहिलो कार्य उनले के गरे त, दीक्षान्त समारोहपछि उनको ग्रेजुएसन भएपछि सबै तालिम प्राप्त गरिसकेपछि मुसाले के गरे त, तपाईँले प्रस्थान 2 को 11-12 पढ्नुभयो भने त्यो कुरो पहिलो कार्य उनले गरेको हामी पाउँछौँ। म पढ्नेछु। जब मोसा ठुला भए तब तिनी आफ्ना भाइ बन्धुहरू कहाँ गए र तिनीहरूले गरेको कठिन काम देखे। तिनले आफ्ना भाइ बन्धुहरूमध्ये एकजनालाई अर्थात् एकजना हिब्रूलाई एकजना मिश्रीले हिर्काइरहेको देखे। तब तिनले यताउति हेरेर कोही पनि नदेख्दा त्यस मिश्रीलाई मारेर बालुवामा पुरिदिए। हेर्नुहोस् त, मोसाले सबै शिक्षा प्राप्त गरिसकेपछि कहाँ गए त भन्दाखेरि आफ्ना जातिहरूको बिचमा गए, आफ्ना मानिसहरूको बिचमा गए। सायद उसले धेरै समय अघिदेखि हेरिराखेका थिए, मेरा मानिसहरू अत्याचारमा परेका छन्, पिरोलिएका छन्, पेलिएका छन्, यिनीहरूलाई मुक्ति र उद्धारको खाँचो छ भनेर मुसाले धेरै अघिदेखि नै हेरिराखेको थिए होला। तर उसलाई त्यो समय आइपुगेको थिएन। तर उसले सबै कुरामा सुसज्जित भइसकेपछि अब चाहिँ म यिनीहरूको के गर्न सक्छु, उद्धार गर्न सक्छु भनेर आफ्ना जातिहरूको बिचमा जानुहुन्छ। त्यहाँ त एकजना मिश्रीले आफ्नो जातिलाई अथवा हिब्रूलाई हिर्काइराखेको देख्छ, अत्याचार गरिराखेको देख्छ। अनि मोसाले यताउति हेरेर ड्यामतिर उसलाई लडाइन्छ, किनकि ऊ त एकदम फाइट गर्न निपुण भइसकेको व्यक्ति थिए। उसको लागि त्यो एकजना व्यक्तिलाई लडाउनु भनेको साधारण कुरो थियो। र यस कारणले गर्दा यति चाँडोसँग उसले गरे कि उसले पुरी पनि हाल्यो, बालोमा पुरी पनि हाल्यो। कसैले देख्छ कि भनेर पुरिदियो, पहिलो कुरा। अनि दोस्रो कुरा उनले के गरे भनेदेखिलाई प्रस्थान 2 को 13 भोलिपल्ट त्यहाँ जाँदा 2 जना हिब्रूहरू आपसमा कुटपिट गरिरहेको देखे। तिनले अन्याय गर्ने चाहिँलाई भने, तिमी आफ्नै हिब्रू मान्छेलाई किन हिर्काउँछौ? यसरी उनले दोस्रो कुरा चाहिँ के गर्यो भनेदेखि आफ्नो जातिको बीचको अनेकतालाई मिलाउने कोसिस गरिरहेका छन्। यहाँनिर हेर्नुहोस्, आफ्नो जातिको बीचमा अनेकता हुनु हुँदैन, हामी एक ढिक्का हुनुपर्छ र एक ढिक्का रहनुपर्छ, आपसमा हामी बाँच्नु हुँदैन भन्ने कुरा चाहिँ मुसाले यहाँनिर सम्झाइराखेको छ। सायद यो एउटा कूटनीतिज्ञ कुरा पनि उनले राजदरबारमा तालिमको बेलामा सिके। एउटा कूटनीतिज्ञ यो जुन चाहिँ राजदूतहरू हुनुहुन्छ, उहाँले चाहिँ 2 देशको बीचको, आफ्नो देश र अर्को देशको बीचको कूटनीतिज्ञका कामहरू गर्छन्। 2 देशलाई एकदम मिलाएर राख्ने, 2 देशलाई शान्तिमा राख्ने
अनि एकदमै पिस एन्ड हार्मोनीमा राख्ने कामहरू गर्छन् यो जुन चाहिँ राजदूतहरूले। त्यसरी नै सायद यो कला पनि सिकेको थियो उनले, दुईजनाले यहाँ मिलाउने कोसिस गर्यो। अब हेर्नुहोस्, मूसाले आफ्नो मानिसहरूलाई मिश्रीहरूको दासत्वमा कष्टकर जीवन बिताइरहेको देखेँ। मैले अघि नै भनिहालेँ, यिनीहरूलाई मैले मिश्रीहरूको हातबाट छुट्याएर दिनुपर्छ, मिश्रीहरूको दासत्वबाट आफ्नो जातिलाई मुक्ति दिलाउनुपर्छ भने तिनले उद्धार र मुक्तिको काम थालनी गरे। उद्धार र मुक्तिको काम थालनी गरे। कोही कष्टमा थियो, आपतमा थियो, विपदमा थियो, अब उद्धार गर्ने काम मूसाले सुरु गरेको यहाँनिर देखिन्छ। यसको निम्ति उनले दुईवटा रणनीतिहरू अपनाए। हेर्नुहोस्, जहिले पनि कुनै काम गरिन्छ त्यसमा रणनीति, स्ट्राटेजीको कुराहरू आउँछ र पहिलो रणनीति उसले के गर्यो भनेदेखिलाई आफ्नो जातिको विरुद्धमा खनिने व्यक्तिलाई सजाय दिए, मृत्यु सजाय दिए। दोस्रो चाहिँ आफ्नो जातिको बीचमा भएको अनेकतालाई मिलाउनु पर्छ भन्ने अनि मिल्नु पर्छ भन्ने उनले यो दोस्रो उनले फर्मुला पनि उनले प्रयोग गरेको हामी देख्छौँ। अब हेर्नुहोस्, प्रस्थान 2:14-15 तपाईँले पढ्नु भयो भने त्यसको रिजल्ट, कुनै पनि काम गर्नुहोस् त्यसको रिजल्ट हुन्छ। हेर्नुहोस्, नतिजा आउँछ, नतिजाको त्यहाँनिर नतिजा कन्सिक्वेन्सेसहरू हुन्छ र त्यहाँनिर के यहाँ दुईवटा त्यहाँनिर रिजल्ट्सहरू आएको छ। हेर्नुहोस्, उनले गरेको कामको नतिजाहरू आएको छ। हेर्नुहोस्, जस्तै एउटा विद्यार्थीले स्कुलमा जाँच लेख्छ, उसको रिजल्ट आउँछ, उसको नतिजा आउँछ, पास भयो कि फेल भयो। पास भयो भने कति अङ्कमा पास भयो, फर्स्ट डिभिजन, त्यसको पनि पास पनि फेरि त्यहाँनिर क्याटेगोरी छ, फर्स्ट डिभिजन, अब सेकेन्ड डिभिजन, थर्ड डिभिजन, पास मात्र हो कि ग्रेसफुल्ली ऊ चाहिँ पास भयो कि, इत्यादि कुराहरू आउँछ। र यहाँनिर मूसाले दुईवटा कामहरू गरे, यसको रिजल्टहरू यहाँनिर छ। त्यसले भन्यो, कसले तिमीलाई हाम्रो शासक र न्यायकर्ता तुल्यायो? मैले प्रस्थान 2:14-15 पढ्दैछु। त्यस मिश्रीलाई गरे जस्तो मलाई पनि मार्न चाहन्छौ? तब मूसाले डराएर मनमा भने अवश्य यो कुरो फिँजिन लागेछ। रिजल्ट राम्रो थिएन। हेर्नुहोस्, सिधा रूपमा भन्नुपर्दा ऊ फेल भयो। उसले जुन काम गरेको थियो उसको काममा ऊ फेल भयो, असफल भयो। हेर्नुहोस्, अब यो कुरो त नेगेटिभ रिजल्ट आयो। हेर्नुहोस्, नेगेटिभ रिजल्ट आयो। अहिले नेगेटिभ र पोजिटिभ रिजल्टको हामीलाई थाहा छ होइन, कोरोनाबाट चाहिँ नेगेटिभ रिजल्ट नै आउनुपर्छ, तर यहाँ पनि नेगेटिभ रिजल्ट आयो। हेर्नुहोस्, नेगेटिभ रिजल्ट आयो भने आफूले आशा गरे जस्तो रिजल्ट आएन, ऊ फेल भयो। दुर्भाग्यवश मूसाको रणनीति काम लागेन, दुवै तरिका असफल भयो। तिनले आफ्नो मानिसहरूलाई मिश्रीहरूको दासत्वबाट, तिनीहरूको अत्याचारबाट छुटकारा दिलाउनु पर्छ भन्ने सोच सही थियो। हेर्नुहोस्, मैले छुटकारा दिनुपर्छ, अत्याचारमा छ, यो कुरो सही थियो, मूसाको सही निर्णय थियो, सही सोच थियो, तर तिनको तरिका चाहिँ सही थिएन। हेर्नुहोस्, तर तिनको तरिका चाहिँ सही थिएन, बेठिक थियो। उनले सोचेको कुरो ठिक थियो, मेरो आफ्ना मानिसहरू अत्याचारमा छ, पिरोलेको छ, मारिएको छ, पिटेको छ, यिनीहरूलाई उद्धार गर्नुपर्छ, यिनीहरूलाई मुक्ति दिनुपर्छ भन्ने कुरो उनको सोच सही थियो। तर जुन चाहिँ तरिका, जुन चाहिँ स्ट्राटेजी, जुन कुरा उनले प्रयोग गरे त्यो कुरो चाहिँ गलत थियो। हेर्नुहोस्, बेठिक थियो। त्यसै कारणले गर्दाखेरि उनले नकारात्मक नतिजाको सामना गर्नु पर्यो। अनि म तपाईँलाई यहाँनिर एउटा कुरा भन्न चाहन्छु, परमेश्वरको सेवकाई गरे असफल हुन्छ भन्ने कुरामा यहाँनिर एउटा चित्र देखाएको छ। यहाँ परमेश्वरको सेवकाई तपाईँ र मैले गर्छौँ, कहिले कहिले हामी सफल हुन्छ भन्ने छैन, कहिले कहिले असफल बन्छौँ। र यो असफल कसरी हुन्छ त्यसबारेमा यहाँनिर एउटा चित्र देखाएको छ। यहाँनिर एउटा पिक्चर छ। हेर्नुहोस्, मूसाले आफ्नो जातिलाई मिश्रीको दासत्वबाट बचाउन चाहे, ठिक छ। हामीले पनि दुष्ट र अन्धकारका दासत्वबाट मानिसलाई बचाउने वा उद्धार गर्ने, उद्धार र मुक्ति यीशुमा छ भनेर मानिसको बीचमा हामी सेवकाई गरिराखेका छौँ, अथवा मानिसलाई पनि हामीले आफ्नै तौरले बचाउने कोसिस गरिराखेका छौँ। तर कहिलेकाहीँ हेर्नुहोस्, तर कहिलेकाहीँ हाम्रो सेवकाई मूसाले गरे जस्तो भइराखेको हामीलाई थाहा हुँदैन। हेर्नुहोस्, मूसाले अहिले बचाउन चाहे नि, तर बचाउन सकेन होइन। अनि हामीले पनि के भन्छौँ भन्दाखेरि म सेवकाईमा छु, मैले सेवकाई गरिराखेको छु। हेर्नुहोस्, म यहाँ तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई हामी स्तुति प्रशंसा चर्चका पास्टर, एल्डर, डिकन्सहरू मात्र सेवकाई गर्ने होइन, तर हामी समग्र रूपमा सबैले सेवकाई गरिराखेका छौँ। हेर्नुहोस्, र कहिले कहिले हामी के सम्झिन्छौँ भन्दाखेरि यस मेरो सेवकाई ठिक छ, मैले गरेको सेवकाई ठिक छ, मैले राम्रोसँग गरिराखेको छु, मैले तरिका पुऱ्याएर गरिराखेको छु। तर मूसाको यो सेवकाई गर्ने तरिकालाई विचार गर्नुहोस्, कहिलेकाहीँ
हाम्रो सेवकाई मूसाको जस्तो पनि भइराखेको हुन सक्छ। बेठिक यसको नतिजा हामीले भोग्नु पर्ने हुन्छ। मूसाको रणनीति के थियो तिनी किन असफल भए म तपाईलाई बताउन लागेको छु। तिनले असफलताको परिणाम भोग्नु परेपछि राजदरबार छोडेर हिँड्नु पर्यो। हेर्नुहोस्, जब तिनी सेवकाईमा असफल भए त्यो ठाउँलाई नै छोडेर हिँड्नु पर्यो। प्रस्थान 2:15 मा फारोलाई यो कुरो थाहा भयो र उनले मूसालाई मार्ने विचार गरे। तब मूसा फारोदेखि भागेर मिद्यान देशमा गएर त्यहाँ एउटा कुवानेर बसे। अब कहाँको राजकुमार कहाँको जङ्गलमा गएर, वनमा गएर, ओडारमा गएर बस्नुपर्ने अवस्था आयो है। हामी भन्छौँ नि कति धनी मान्छे थियो सडकमा पुगेछ बिचारा भनेर भन्छौँ, त्यस्तै भयो यहाँनिर मूसाको अवस्था। हेर्नुहोस्, दरबारमा थियो, सडकमा पुग्यो, एउटा ओडामा पुग्यो, एउटा उजाड स्थानमा पुग्यो, ओबानो भूमिमा पुग्यो है। अझै अगाडि बढेर पढ्दै जानु भयो भने तपाईँले यी कुराहरू पाउनुहुन्छ। मूसा उजाड स्थानमा अर्को 40 वर्ष दुःखद समय बिताउनु पर्यो। अब मूसाको 40 वर्ष, पहिलो 40 वर्ष सकेर अब अर्को 40 वर्ष जो दुःखद समय थियो मूसाको निम्ति, त्यो सुरुवात भएको छ। अब दरबारदेखि सडकसम्म पहिलो कुरो त मानिसहरूको उद्धार र मुक्तिको लागि तिनले परमेश्वरको कार्यकौशलता अपनाएनन्। हेर्नुहोस्, मूसा किन असफल भए? मूसा किन असफल भए? यो प्रश्न तपाईले मैले सोच्नु पर्छ अनि गर्नुपर्छ। अनि पहिलो यसको उत्तर चाहिँ के हुन्छ भनेदेखिलाई तिनले परमेश्वरको कार्यकौशलता अपनाएनन्। हेर्नुहोस्, तिनले आफूमा जे कुराहरू छ त्यसैलाई प्रयोग गर्ने कोसिस गरे, त्यसैबाट चाहिँ मानिसलाई बचाउने, उद्धार र मुक्ति दिने कामहरू कोसिस गरे। कहिले कहिले हामीले परमेश्वरलाई आफ्नो हृदयमा राख्दैनौँ। हेर्नुहोस्, अनि हामी भएको ज्ञान, बुद्धि, तरिका र सिप र हामी भएको डिग्रीलाई हामीले अगाडि राखेर चाहिँ के गर्छौँ भने सेवकाई गर्न खोजिराखेको हुन्छौँ। अनि आफ्नो जातिको मुक्तिको लागि तिनले फारोको दरबारमा जे सिके ती शिक्षाहरूलाई मुख्य औजार बनाए। हेर्नुहोस्, फारोको दरबारमा उनले राजकुमार छँदाखेरि जुन कुराहरू सिके त्यसैलाई नै उसले चाहिँ के बनाए भन्दाखेरि औजार बनाए, त्यसैलाई नै चाहिँ हतियार बनाए। त्यसैलाई प्रयोग गर्दाखेरि चाहिँ ऊ असफल भए। उनले परमेश्वरको औजार, परमेश्वरको कार्यकौशलतालाई उनले अपनाएनन्। तिनी उच्चतर शिक्षाहरू र अत्याधिक तालिमहरूद्वारा सुसज्जित थिए। यी कुराले तिनलाई के गर्यो भनेदेखिलाई उनको उच्चतर शिक्षा, उसको एकदम एडभान्स तालिमले उनलाई के गर्यो भनेदेखिलाई उसलाई आवेग गर्न लगाए। हेर्नुहोस्, ईर्ष्या गर्न लगायो, जलन गर्न लगाए, घमण्ड गर्न लगाए र यो घमण्ड, जलन, ईर्ष्या, आवेग आदिको शिखरमा चढ्न लगाए। हेर्नुहोस्, माथि नै चढ्न लगायो। अनि उनले सायद मनमा यसो पनि भनेको नछ, म जस्तो को छ र अर्को, हैन, म जस्तो सेवक अर्को को छ र, हैन, मैले जति जानेको छु अर्कोले के जानेको छ, अर्कोले केही जानेको छैन, अनि म बाहेक अरूले के पो जानेको छ, मैले जानेको सबै कुराहरू। यस किसिमको अहमपना मलाई लाग्छ मूसासँग थियो। अनि यही चाहिँ उनको सेवकाईको लागि बाधा बन्यो। हेर्नुहोस्, यही चाहिँ सेवकाईको लागि बाधा बन्यो। हामी जतिले यीशुलाई स्वीकार गरेका छौँ, उहाँले हामीलाई उद्धार र मुक्तिको सेवकाई दिनुभएको छ। तर यो सेवकाईमा सफल बन्न हामीलाई अहमपनाले बाधा पुर्याउँछ। हेर्नुहोस्, यदि हामीले यसरी नै सेवकाई गर्ने कोसिस गरिरहेका छौँ भने अङ्ग्रेजीमा एउटा भनाइ छ। हेर्नुहोस्, सुनर अ लेटर, ढिलो वा चाँडो मूसाले जस्तै हामीले पनि एउटा नकारात्मक रिजल्ट, नकारात्मक परिणाम भोग्नु पर्ने हुन्छ। त्यो एकदम दुःखदायी हुन्छ। हेर्नुहोस्, र सुरुमा मूसाले आफ्नो मानिसलाई उद्धार गर्ने कार्य वा सेवकाईमा असफल बने। हेर्नुहोस्, तर ऊ पछि सफल अगुवा पनि भएको छ। अब म तपाईँलाई के गर्छु भने अलिकति ट्विस्ट गर्दैछु, अलिकति अब म तपाईँलाई युटर्न गर्दैछु। हेर्नुहोस्, अब म तपाईँलाई के भन्छु भनेदेखिलाई अहिलेसम्म मूसाको असफलताको बारेमा, किन असफल भयो भन्ने कुरामा तपाईँ र मैले सिकिराखेका छौँ। तर मूसा असफल भएको हुनु भएन। उनी एक दिन गएर ऊ सफल लिडर पनि भए। मैले पढ्दै थिएँ, उसले 6 लाखभन्दा अधिक इजरायलीहरूलाई मिस्रको देशबाट, एकदम संसारकै सबैभन्दा पावरफुल देशको हातबाट, प्रशासनबाट, मिलिटरीबाट छुटकारा दिएर उनले कनान देशमा पनि अगुवाई गरेको छ। तर उनले यो कसरी गर्न सके? यो सबै कुरा उनले कसरी गर्न सके? यो जान्न आवश्यक छैन। पहिलो ऊ फेल भयो। दरबारको उनको जति पनि शिक्षा थियो, तालिम थियो, सबै कुरो फेल भयो। त्यसले सबै पुर्याएन।
तर उनी पछि चाहिँ कसरी चाहिँ लिडर भयो त, कसरी चाहिँ त्यो इजरायलीलाई उन्मुक्ति दिन चाहिँ सक्षम भयो त मिश्र देशमा, जो चाहिँ 420 वर्षसम्म चाहिँ उनीहरू पेलिराखेको थियो, उनीहरू चाहिँ दबावमा परेको थियो, उनीहरू चाहिँ मरिराखेको थियो। तर यी सबैजनालाई मोसाले छुटकारा दिएर कनान देशमा अगुवाई गर्दछ। यो कसरी भयो त हैन? तिनले मिश्र देशबाट 6 लाखभन्दा अधिक इजरायलीहरूलाई, हेर्नुहोस् 6 लाख, यहाँ चाहिँ महिला दिदी बहिनी र केटाकेटीलाई जोडेको छैन, हेर्नुहोस् पुरुषहरू मात्र, एकदम त्यो पनि युद्ध गर्ने व्यक्तिहरू है, देशबाट फारोको दासत्वबाट उद्धार गरी कनान देशतिर डोराएको हामीले देख्दछौँ। सुरुमा तिनी असफल लिडर भए, एकदमै के भयो, एउटा असफल एउटा लिडर भए, अगुवा भए, तर पछि एक प्रभावकारी लिडरको रूपमा हामी जान्न सक्छौँ। मोसाको जुन चाहिँ लिडरसिप छ, मोसाको लिडरसिप जुन चाहिँ मोडेल छ, यो आज संसारको सबै क्रिस्चियन लिडर्सहरूले अनुसरण गर्दछ। यति राम्रो लिडरसिप प्याटर्न छोडेर जानुभएको छ मोसाले, जसलाई हामीले अनुसरण गर्नै पर्छ, अनि हामी गर्छौँ। अनि लाखौँ क्रिस्चियन लिडर्सहरूले मोसाको लिडरसिपलाई, यदि ऊ लिडरसिपमा आउँछ भने मोसाको लिडरसिपलाई, मोसाले अपनाएको लिडरसिपको प्याटर्नलाई उसले आफ्नो बनाउने कोसिस गरेको छ। र प्रस्थान 3 को 1 देखि 6 सम्म तपाईँलाई म पढेर सुनाउँछु। मोसाले आफ्नो ससुर मिद्यानका पुजारी इत्रोको भेडा बाख्रा चराइराखेका थिए। तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्म लगे। त्यहाँ एउटा जलिरहेको पोथरा ज्वालामा परमेश्वरको दूत तिनी कहाँ प्रकट भए, र तिनले पोथरालाई हेरेर त्यो पोथरा जलिरहेको थियो, तापनि भस्म हुँदैन थियो। मोसाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथरा किन भस्म हुँदैन रहेछ। जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथराको बीचबाट मोसा मोसा भनेर तिनलाई बोलाउनु भयो, अनि तिनले भने, म यही छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने त उभिएको यो ठाउँ पवित्र भूमि हो। अनि उहाँले अझै भन्नुभयो, म तेरो पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। तब मोसाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। मोसाको जुन चाहिँ सेकेन्ड 40 वर्ष छ नि, एकदमै रमाइलो छ। हेर्नुहोस्, यो सेकेन्ड 40 वर्षको समयमा मोसाको इन्काउन्टर, मोसाको जम्का भेट परमेश्वरसँग हुन्छ। त्यो पनि कहाँ हुन्छ भनेदेखि उजाड स्थान। अनि कस्तो अवस्थामा हुन्छ भनेदेखिलाई अहिले भर्खर पढे अनुसार मोसाले परमेश्वरको उपस्थिति एकदम नजिकबाट थाहा गरे। एउटा पोथरा जलिराखेको थियो, कहिले पनि भस्म हुँदैन थियो। अचम्म, एकदमै अचम्म, यो कसरी भइराखेको छ भनेर मोसालाई भित्र कौतूहलता, जिज्ञासा थियो। त्यसै कारण नजिकमा गएर हेर्ने उसले चाहना गरे। अनि जलिरहेको पोथराको आगोलाई हामीले पवित्र आत्माको सङ्केतको रूपमा लिन सक्छौँ। प्रेरित 2 अध्यायमा जब पवित्र आत्मा आए एउटा आगोको ज्वालाको रूपमा, अनि उनीहरूले अन्य भाषा बोलेर परमेश्वरको कामहरू गरेको हामी देख्दछौँ। र पवित्र आत्माको उपस्थिति मोसालाई त्यहाँनिर दियो। हेर्नुहोस्, पवित्र आत्माको उपस्थितिलाई मोसाले थाहा गर्यो। त्यहाँनिर जलिराखेको पोथराबाट नै परमेश्वर बोल्नुभयो। पवित्र आत्माको उपस्थिति त्यहाँनिर उनले देख्यो। अनि जब ऊ नजिक गयो, तब बीचबाट मोसालाई नाम काटेर भने, ए मोसा नजिक नआइज, किनकि त जुन चाहिँ उभिएको ठाउँ छ, अब त नजिक आउन लागेको ठाउँ छ, यो पवित्र भूमि छ, अथवा परमेश्वर पवित्र हुनुहुन्छ भन्ने एउटा त्यहाँनिर चिन्ह, एउटा कारण त्यहाँनिर दिएको छ। अनि मोसालाई भन्छ, तेरो जुत्ता फुकाल भनेर भन्छ, जुत्ता फुकाल भनेर भन्छ। अनि त्यसपछि जुत्ता फुकालेपछि मोसा अघि बढ्छ। त्यसपछि मोसालाई के गर्छ भनेदेखिलाई कमिसन गर्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, जब मोसा अघि बढ्छ, मोसाले जुत्ता फुकाल्छ, जुत्ता फोहोर मैला हुन्छ, हामीले त्यसलाई घरभित्र आउने अनुमति दिँदैनौँ। हेर्नुहोस्, घरको सङ्घार यो ढोकासम्म मात्र, मूल ढोकाबाट त्यसलाई भित्र पस्ने हामीले अनुमति दिँदैनौँ, त्यसलाई त्यहीँ फुकाल्छौँ, किनकि त्यो फोहोर मैला होइन, फोहोर मैलाको एउटा सङ्केत हो। अनि हाम्रो नेपाली संस्कार र समाजमा हामी के गर्छौँ भनेदेखि जुत्ता हामी बाहिर नै फुकाल्छौँ, अनि त्यो चाहिँ फोहोर मैला हो, त्यसमा फोहोर मैलाहरू हुन्छ। अनि यहाँनिर मोसालाई परमेश्वरले के भन्नुभयो भनेदेखि, तैँले सबै पापहरू प्रस्ताव गर्नुपर्छ बाबु। यदि इजरायलीहरूलाई बचाउन चाहन्छस् भने, यदि इजरायलीहरूलाई कनान देशमा डोर्याउन चाहन्छस् भने, तँमा भएको सबै पापहरू पहिला पखाल्न पर्छ। तँसँग पाप छ,
फुकाल त्यो पहिला त्यो फुकाल भनेर भन्यो। अनि त्यसपछि उसँग भएको पापहरू के थियो भनेदेखिलाई उसँग भएको घमण्ड थियो, हेर्नुहोस्, आवेग थियो, क्रोध थियो, ईर्ष्या थियो, जलन थियो। अनि जब मूसा आज्ञाकारी भए अनि त्यो पोथ्रामा जलिराखेको त्यो आगोमा मूसामा भएको सबै यी कुराहरू जलेर खरानी भए, हेर्नुहोस्, भस्म भए। जब परमेश्वरको अघि पुगे र उसले सबै कुरो यो त्यहाँनिर भस्म भए, पवित्र आत्माको रापले त्यसलाई भस्म गरिदिए। र अब परमेश्वरले मूसालाई जिरो, एउटा शून्य रूपमा पाए। अनि मूसाले त्यसबेला सायद पश्चाताप गर्यो होला, मेरो रणनीति त चलेन, काम चलेन, मैले दरबारमा सिकेको कुरा पनि काम चलेन, मेरो ट्रेनिङ व्यर्थ भयो, अनि इत्यादि कुरा सायद उसले रियलाइज गर्यो। ओहो, मैले अब मभन्दा ठुलो को छु र भन्ने एउटा त्यस प्रकारको घमण्डलाई पनि उसले चाहिँ के गर्यो, स्वीकार गर्यो। अब म यस्तो व्यक्ति हुनुहुँदैन, अब म परिवर्तन हुनुपर्छ, ममा परिवर्तन आउनुपर्छ, मेरो व्यक्तिले, मेरो जातिले मलाई मिस्रीमा मलाई पर्खिराखेको छ, नेतृत्व खोजिराखेको छ, उनीहरूलाई मैले बचाउनु पर्छ भनेर उनले त्यो प्रकारको त्यहाँनिर त्यो प्रकारको सायद कुराकानीहरू भयो होला। अनि प्रस्थान 3:9 देखि 10सम्म, अब हेर इजरायलीहरूको पुकार म कहाँ आइपुगेको छ, तिनीहरूमाथि गरेको तिनीमाथि गरेको अत्याचार मैले देखेको छु, यसकारण अब जा, मेरो प्रजा अर्थात् इजरायलीलाई मिस्रबाट निकालेर ल्याउने म तँलाई फारो कहाँ पठाउँदैछु। हेर्नुहोस्, सबै कुरो परमेश्वरको अघि राखिसकेपछि, पश्चाताप गरिसकेपछि, त्यसपछि परमेश्वरले सेवकाई दिनुभयो। कस्तो सेवकाई दिनुभयो? लिडरसिपको सेवकाई दिनुभयो, नेतृत्व गर्ने व्यक्तिको सेवकाई दिनुभयो। अनि अब चाहिँ जा बाबु, त्यो मिस्र देशमा जा र तैँले अघि जो सुरुमा गर्न चाहेको थिइस् नि, उद्धार र मुक्तिको काम, अब तैँले गर्न सक्छस्, अब म तँलाई पठाउँदैछु भनेर प्रस्थान 3:9 देखि 10सम्म यो कुरा लेखिएको छ। परमेश्वरको राज्यमा एउटा असफल सेवक बन्न हामी सबैजनालाई एकपटक हामी बनेका छौँ भने हामी सबैजना एकपटक यो जलिराखेको पोथ्रामा जानु आवश्यक छ, अनि हामीलाई त्यसलाई भस्म पार्न आवश्यक छ, अनि त्यहाँबाट हामी एउटा नयाँ व्यक्तिको रूपमा भएर आउनु आवश्यक छ। अनि बाइबलमा लेखिएको छ द मोस्ट हम्बलेस्ट पर्सन चाहिँ को थिए भनेर प्रश्न गर्यो भने he is not other than Moses. मोजेस मात्र एउटा यस्तो व्यक्ति पृथ्वीमा छन् उहिलेदेखि अहिलेसम्म कि एकदमै नम्र, हम्बलेस्ट, एकदमै नम्र। अनि यो चाहिँ मलाई लाग्छ जब पोथ्राको कुरालाई सामना गरे मोजेसले, यो कुरोको यो मोजेसले यो जब सामना गरे, त्यस दिन उनले चाहिँ यो नम्रताको पाए, एउटा उपाधि पाए, नम्रताको उपाधि पाए। र परमेश्वरको सेवकै गर्न नदिने आनी बानी वा बानी व्यवहारलाई आगोको रासमा, आगोको भट्टीमा हामीले जलाउनु जरुरी छ, अथवा पवित्र आत्माको सामर्थ्यमा हामीले परिवर्तन गर्न जरुरी छ। जब हामीले हाम्रा अहमपनालाई पवित्र आत्माको आगोमा भस्म पार्छ, तब हामीलाई एउटा नयाँ मान्छे, तब हामीमा एउटा नयाँ मान्छेको जन्म हुन्छ र हामी उहाँको सेवकै गर्न योग्य ठहरिन्छ। जुन नयाँ मान्छे जन्म हुन्छ हामीमा, त्यो नयाँ मान्छेले चाहिँ हामी परमेश्वरको सेवकाई, परमेश्वरको राज्य विस्तार गर्ने कार्यमा हामी सक्षम ठहरिन्छौँ। अनि परमेश्वरले तपाईँ र मलाई कमिसन, एउटा आज्ञा दिनुहुन्छ कि तैँले अब यो गर, त्यो गर भनेर उहाँले तपाईँ र मलाई दिनुहुन्छ। त्यो पोथ्राको आगो मूसामा भएको अहमपना पूर्ण रूपले भस्म पारेको थियो। त्यसपछि तिनी एक नम्र व्यक्तिको रूपमा उनी चाहिँ प्रस्तुत भए, मैले भनिहालेँ है। अनि यहाँनिर तपाईँले अङ्ग्रेजी बाइबल पढ्नुहोस्, नेपाली बाइबलमा त्यस्तो छैन, तर अङ्ग्रेजी बाइबलमा धेरैवटा संस्करणमा के छ भनेदेखिलाई यो जुन चाहिँ मूसाको जुन चाहिँ यो भनाइ छ नि, मैले अघि भनेको त्यो इन्भर्ट के अरे ब्राकेटभित्र राखिएको छ, ब्राकेटभित्र चाहिँ राखिएको छ। मलाई लाग्छ यो जरुरी कुरा छ, त्यसै कारणले गर्दाखेरि यो त्यो भित्र राखिएको छ। यहाँनिर तपाईँले एनएलटीमा हेर्नुहोस्, एनएलटी भर्सनमा हेर्नुहोस् अथवा एनआइभीमा हेर्नुहोस्, त्यहाँनिर तपाईँले अङ्ग्रेजी बाइबलमा हेर्नुभयो भने यो यो ब्राकेटभित्र राखेको छ है, यो शब्दलाई ब्राकेटभित्र राखेको छ। यहाँनिर एनआइभीमा के लेखेको छ भनेदेखिलाई नम्बर्स, यो चाहिँ कहाँ पाउनुहुन्छ भने गन्ती 12:3मा तपाईँले पाउनुहुन्छ। मूसा चाहिँ पृथ्वीभरि सबैभन्दा नम्र व्यक्ति थिए। गन्ती 12:3। अङ्ग्रेजीमा नम्बर्स 12:3मा के लेखेको छ, नाउ मोजेस वाज ए very humble man, more humble than anyone else on the
फेज अफ द अर्थ है। अनि यो चाहिँ तपाईले मैले भने ब्र्याकेट भित्र छ, तपाईले अंग्रेजी बाइबल हेर्नुस् त्यहाँनिर तपाईले त्यो पाउनुहुन्छ। सम्भवतः यो एकदमै जरुरी कुरा छ, मुख्य कुरा छ, यसै कारणले गर्दाखेरि यसलाई ब्र्याकेट भित्र राखियो। र यदि मूसाले आफ्नो अहमपनालाई नत्यागेको भए तिनले नम्रताको रूप धारण गर्न सक्दैन थियो। हेर्नुस्, साथै पृथ्वीभरि एक नम्र व्यक्तिको उपाधि पाउने उनले अवसर पाउने थिएन। अनि तिनले इजरायलीहरूलाई दासत्वको देशबाट हैन, मिश्र देशबाट कनान देशसम्म डोर्याउने उनले मौका पाउने थिएन। तर तिनले आफ्नो अहमपनालाई पवित्र आत्माको आगोमा सल्काइदिए, त्यहाँनिर भस्म पारिदिए। त्यसपछि तिनी त्यहाँबाट नयाँ मान्छे, नयाँ व्यक्ति भए र परमेश्वरले चाहनुभयो जस्तो व्यक्ति भए। अनि परमेश्वरले उनलाई सेवकाई दिनुभयो। अनि उन चाहिँ त्यसपछिको कथा तपाईले पढ्नुस्। म यो अनलाइन सर्भिसमा धेरै लामो हुन्छ भनेर मैले त्यसपछिको कथा म कथाको बारेमा तपाईलाई भन्दिनँ। म सारांशमा भन्छु, जब परमेश्वरले उसलाई त्यो आज्ञा गर्छ, ऊ फर्केर फारो कहाँ जान्छ अनि धेरै पटक फारोसँग लड्नु पर्छ। परमेश्वरको सामर्थ्यमा ऊ लड्दछ अनि परमेश्वरको सामर्थ्यमा नै त्यहाँ भएको इजरायलीहरूलाई सबैलाई निकालेर उसले यता कनानतिर लैजान्छ। 6 लाख मानिसलाई कन्भिन्स गर्नु भनेको सानोतिनो कुरो होइन। ल अब तिमीहरू कनान देशमा जानुपर्छ है, जुन देश कहिले पनि देखेको थिएन। एउटा नौलो गाउँमा, नौलो देशमा जानुपर्छ भनेर मूसाले कसरी कन्भिन्स गर्न सक्यो होला, कसरी चाहिँ ती सबैलाई समेट्न सक्यो होला, अचम्मको कुरा छ। अनि कसरी चाहिँ त्यति एकदमै दक्ष, एकदमै आर्मीहरूलाई उछिनेर त्यसमाथि विजय प्राप्त गरेर उनी चाहिँ कनान देशतिर डोर्याउन सके। एउटा सफल अगुवाको रूपमा उनले काम गरेको कुराहरू हामी देख्छौँ। अर्को अन्तिम 40 वर्ष र मूसा 120 वर्षसम्म बाँचे र 120 वर्षलाई 3ले भाग गर्दा 40 वर्ष हुन्छ। र यस कारणले गर्दाखेरि मूसाले एउटा इतिहास रचे। हेर्नुहोस्, मूसालाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। हाम्रो युगमा होस्, चाहे आउने युगमा होस्, चाहे युग मूसा एउटा नेतृत्व दिने व्यक्तिको रूपमा, एउटा सेवकको रूपमा ऊ सबैको आँखाको अगाडि सम्झना भइरहनेछ। अनि हामी पनि हाम्रो युगमा हामी पनि यस्तै एउटा छाप छोडौँ समाजमा, चर्चमा अनि देशमा कि साँच्चै नै यो लिडर चाहिँ यस किसिमको थियो, सेवकाई गर्ने लिडर थियो। अनि उनको लिडरसिपलाई मैले पनि, उनको लिडरसिप क्वालिटिजलाई, उनको लिडरसिपका सद्गुणहरूलाई मैले पनि पछ्याउनु पर्छ, मैले पनि गर्नुपर्छ भन्ने एउटा छाप हामीले हाम्रो विश्वासीहरूको बिचमा, हामीले हाम्रो समाजको बिचमा हामीले छोड्न सक्यौँ भने निश्चित रूपमा परमेश्वरले तपाईँ मलाई आशीर्वाद दिनुहुनेछ। हुन्छ, यो वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिएका हुन्। र मैले अघि नै नोएल भाइलाई अनुरोध गरेको छु, कृपया गीत नम्बर 359 अगुवाई गरिदिनु न बिन्ती गर्छु। र बाँकी रहेको समय फेरि म सञ्चालकज्यूलाई दिन चाहन्छु।